हेलो नमस्ते। आज हजुरहरू सामु आज मैले एउटा जुन भिडियो बनाउन गइरहेछु कि जुन मैले कुनै समय यहाँ काम गरेर यहाँ टन्न प्रशस्त मात्रामा चाहिँ ड्र्यागन फ्रुट यहाँ रोपिएको थियो र अहिले फलस्वरूप मजाले अहिले ड्र्यागन फ्रुट उत्पादन भइसकेको छ र यहाँ अहिले अब हजुरहरूले सुपथ मूल्यमा लान पनि सक्नुहुनेछ र जो कोहीलाई पनि आवश्यक छ भने जो कोहीले मेरो यो भिडियो हेरिरहनु भएको छ भने ड्र्यागन फ्रुट जुन अर्ग्यानिक रूपमा कुनै पनि विषादी प्रयोग नगरिकन एउटै फल किनभने आधा किलोको छ यो, तपाईहरू लिन आउन सक्नुहुनेछ। हेर्नुहोस् यो फल देख्दै यस्तो दामी छ र यसरी एउटै बोटमा 8 किलो भन्दा बढी फल लागिरहेको छ। देख्दै यो फल देख्दै नखाइने खाउँ जस्तो भएको छ र यो चाहिँ रनपा 9 वार्ड नम्बर कवरखोरी टिकौली बालुवाटार को अवस्थित एरियामा पर्छ र यसरी प्रशस्त मात्रामा ड्र्यागन फ्रुट यहाँ उत्पादन भएको हुँदा जो कोहीले पनि लिन आउन सक्नुहुनेछ र यसरी अहिले यहाँ टन्न अकबरे खुर्सानी लगायत ड्र्यागन फ्रुट कागती भारी मात्रामा फलेको हुँदा तपाईहरूलाई चाहिएमा लिन आउन सक्नुहुनेछ। हेर्नुहोस् यसरी यही नभए यो आधा किलोको हाराहारीमा फलिरहेको छ। यो तलपट्टि अकबरे खुर्सानी लगायत मजाले खुर्सानी पनि देख्न सक्नुहुन्छ। यहाँ यसै खेतका धनी हाम्रा स्थानीय दाजु जो कि मेरो दाइ हजुर। अनि अहिले त टन्न मात्रामा ड्र्यागन फ्रुट फलाउनु भएछ, खुर्सानी फलाउनु भएछ, के छ अनि यो फलहरू बेच्ने होला नि, के कस्तो छ यसो मेरो जो कोहीले पनि यो मेरो भिडियो हेरेछ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? आफूलाई खान मन लागेको चिजहरू आफूलाई यसो मन लाग्यो भने फलाना ठाउँ रहेछ भनेर आइदिनु होला। तपाईँले अब बाहिरभन्दा अलिक सस्तो मूल्यमा ताजा पाकेको हो, बजारको भन्दा एकदम राम्रो क्वालिटी पाउनुहुन्छ त्यति हो। अनि यसको के सामान्य यो यसो के कति मूल्य पनि भन्न सक्नुहुन्छ कि हुँदैन कि आइसी मात्रै भन्नुहुन्छ? आइसी मात्रै ए जो कोहीले होइन हेरेर चित्त बुझ्ने तरिकाले आउने ग्राहकहरूलाई फर्काउनु हुँदैन? ठुलोमा ठुलो सानोमा सानो मिलाएर र यो पोहोर अब हामी अब दुई भाइले लगाएको यो बेर्ना हजुर पोलहरू अब यो गरियो ब्याङ्क बनाएर हामी अरूपति भएर हामी दिपक भाइ अनि गोरे भएर हामीले पोहोर लगाएको बेर्नाहरू यति लगभग 35 त पोलमा पोहोर लगाएको। अहिले यो नयाँ बेर्नामा सुरुवात भइरहेछ। कति फल्छ के हो अझै अनुभव छैन। एउटा पोलमा चाहिँ कति जति फल्यो होला यसो अनुमानित तपाईँको? खै बाँकी नै छ, अब बल्ल फल्न सुरुवात गरेछ, फल निखर्दै जान्छ, फेरि फल्दै गर्छ हो। त्यसको क्षमता अनुसार तल मोल दिएको अनुसार अब फलिरहेको छ असोजसँग। पोहोर एउटा पोलमा 13 किलो बेचेको मैले हजुर। पोहोर अब 500 को दरमा बेचेको किलोको। तपाईँलाई पनि थाहै छ
13 किलो बेचेको बाँकी चाहिँ खाइयो 2-4वटा एउटा पोलमा भनेपछि अहिले कति फल्छ त्यो पछि नै थाहा हुन्छ। जो कोहीले पनि फेरि यहाँ अलि धेरै नै लोएर अन्त लोएर म बिक्री गर्ने हो भनेर आउनु भएन, उहाँहरूलाई त्यही अनुसारले नै मूल्य गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ। र यसरी ड्र्यागन फ्रुट प्रशस्त मात्रामा चाहिँ यहाँ उत्पादन भइसकेको छ र जो कोहीले पनि प्लिज खान इच्छुक र ताजा फलफुल स्वास्थ्यको लागि पनि राम्रो अर्ग्यानिक जो कोहीले पनि चाहनुहुन्छ भने चाहिँ मेरो तल म नम्बर पनि छोड्नेछु। नम्बर छोड्न बिर्सिए तापनि मेरो 9845562805 मेरो भन्दा पनि दाइको आफ्नै नम्बर दिनुहुन्छ, दाइलाई कल गर्न सक्नुहुन्छ। दाइ तपाईँको नम्बर भनिदिनु त। 9847248497 फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्। 9847248497 र उहाँलाई कल गर्नु होला, कहाँ हुनुहुन्छ भनेर यसो सम्पर्क राख्नु होला। फल्ना ठाउँ मैले बताइदिन्छु। र तपाईँकोमा यो ड्र्यागन फ्रुट बाहेक अरू के फलहरू पनि पाइन्छ सबै भनिदिनुहोस्। अब अहिलेलाई ड्र्यागन र कागती छ, अनि खुर्सानी पनि के छ? खुर्सानी अब हुँदैछ भर्खर हुँदैछ। ल मैले यही हो। उहाँ दाइको नम्बर मैले दाइले भनिसक्नु भयो, जो कोहीले पनि अब इच्छा हुनुहुन्छ भने लिन सक्नुहुनेछ। दाइले नम्बर भनेकोलाई चाहिँ मजाले याद गर्नुहोस् होला, नभए म दाइको नम्बर फेरि सुनेर दाइको नम्बर पनि फेरि म हालिदिनेछु। आजलाई यति नै, फेरि हुँदै गर्छ, सम्पर्क गर्नु होला छ कि छैन भन्ने। फल्दै जान्छ असोजसम्म। तपाईँहरूलाई खाने इच्छा लागेको बेला असोजसम्म तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। ल
र यसरी फलफुलहरूको तपाईँहरूलाई मैले देखाइहालेँ र जो कोहीले पनि इच्छा हुनुहुन्छ भने आउन सक्नुहुनेछ। र अब मलाई केही यहाँ अब म यसो हेर्ने क्रममा दाइले पनि अब मलाई यसो माया गरेर एउटा सानो टिपेर चाखौँ भनेर दाइ अब लिन जानुभएको छ। केही क्षणमा तपाईँलाई म देखाउने पनि छु त्यो पनि। र अहिले दाइले ल्याइसक्नु भइसकेको छ, देख्नुहुनेछ। यो दाइले मलाई आउनुभन्दा अगाडि यो चाहिँ अझ विशेष गरी ड्रागन फ्रुट ट्याक्कै फुलमा यस्तो गरेर ट्याक्क। अनि यो हेर्नुहोस् कति गुलाबी कलरको, देख्दै एकदम एट्र्याक्टिभ, म त गुलाबी जस्तो लाग्छ। यसरी दाइले बनाउनु भएको छ। यो चाहिँ अलि विशेष गरी भनेको फ्रिजमा राखेर खानुपर्ने रहेछ। दाइले अलरेडी मलाई चखाउँछु भनेर उस गर्नुभएको रहेछ। ल भाइ ल एक पिस ल्याम। अब एक पिस त के भने अब म आफैले हो चाख्ने। र जो कोहीले पनि अब दाइले पनि चाख्नु भएको हुन्छ। सुरुको फल नै मलाई नै बोलाएर यसो अब मैले पनि अब यहाँ आएको बेला भिडियो बनाउने हो भनेर मैले भनिदिइसकेको थिएँ। ल ल त्यही भएर अनि यसरी मैले चाहिँ ट्याक्कै यहाँ आइसकेको छ र तपाईँहरूलाई म खाएर पनि देखाउँछु। र एउटा टिपी पनि हालेँ मैले, हेर्नुहोस्। देखेको नि मेरो क्यामेरामा हेर्दा। र यो फल खाँदैछु, चिसो छ। यो चाहिँ फ्रिजमा राखेको हो। फ्रिजिङ गरेर खाँदा चाहिँ बहुत मिठो हुँदो रहेछ भन्ने मैले दाइले पनि बताउनु पऱ्यो। मैले पनि एकचोटि ट्राई नै गरिहालेँ। कुलियो छ, बहुत टेस्टी छ। दाइले पनि म सँगसँगै अहिले ट्याक्क खानुभएको छ। र जो कोहीलाई पनि यहीँ आएर खान्छु भन्न नि पाइयो, अथवा म घरको लागि लान्छु भन्न नि पाइयो। तपाईँहरूले मजाले सुपथ मूल्यमा पाउनुहुनेछ, बेफिकर भएर। यो अर्ग्यानिक, कुनै कीटनाशक औषधि प्रयोग गरेको छैन। यहाँ देख्न सक्नुहुनेछ पछाडि। र माथि आफूलाई अब अहिले अङ्गुर पनि हुँदैछ यहाँ माथि। अघि मैले अङ्गुरको बारेमा चाहिँ केही भनिनँ। माथि अङ्गुर मुनिको छारीमा बसेर चाहिँ मैले यो ड्रागन फ्रुट खाँदैछु। अरू बाँकी भाइ पुग्यो अब यति चाहिँ अब भयो। भाउजूलाई पनि दिनु न, भाउजूलाई दिनु, मलाई भयो धेरै। र यसरी चाख्दै मैले भिडियो बनाएको छु होइन। जो कोहीले पनि मुख मात्र रसाउनु भएन, यहाँ आउन सक्नुहुनेछ। यति भन्दै मेरो युट्युब च्यानल @परिधर मगर 079 पनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि लाइक शेयर गरिदिनु होला।